नमस्कार दर्शक वृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ आजका प्रमुख खबरहरू। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसी अनसन बसेको विरोधमा धनगढीमा प्रदर्शन। गेटामा मेडिकल विश्वविद्यालय बनाउने प्रदेशवासीको माग विपरीत केसीले अनसन बसेको भन्दै चिकित्सा शिक्षा सरोकार सङ्घर्ष समिति नेपालद्वारा डाक्टर केसी विरुद्ध नाराबाजी। पहिचान पक्षधरले गरेको बन्दको आह्वानले आज कोशी प्रदेशका पहाड़ी जिल्लामा यातायात अवरुद्ध। तराईका जिल्लामा भने आंशिक प्रभाव। झापा र सुनसरीमा यातायात बन्द गराउँदै हिँडेका थप 6 जना पक्राउ। बाराको सिमरनगढ़ नगरपालिकामा गत बुधबार भएको प्रदर्शनमा 25 वर्षीय युवक लक्ष्मी मुखियाको मृत्यु भएको विषयलाई लिएर आज निजगढ़मा पूर्वपश्चिम राजमार्ग अवरुद्ध। घटनाको छानबिन गरी गोली प्रहार गर्ने सुरक्षाकर्मीलाई कार्यवाही गर्नुपर्ने, मृतक परिवारलाई राहत उपलब्ध गराउनुपर्ने लगायत माग राखे मृतक पक्षद्वारा। राजमार्ग ठप्प। बहुसंस्कृति युक्त लोकतान्त्रिक समाज निर्माणबाट मात्रै राष्ट्रिय एकता बलियो हुने प्रधानमन्त्री प्रचण्डको भनाई। लोकतन्त्रमा मात्रै सबै संस्कृतिहरू सम्मान रूपमा मौलाउन र विकास हुन सक्छन् भन्ने इतिहासले र विश्वको अनुभवले प्रमाणित गरेको उल्लेख। कांग्रेसलाई नयाँ चुनौतीको सामना गर्न सक्ने नेतृत्व चाहिएकाले दुई वर्षपछि हुने महाधिवेशनले त्यस्तै नेतृत्व चयन गर्ने महामन्त्री विश्वप्रकाश शर्माको भनाई। पुरानो भावना र नयाँ विश्वास सहितको कांग्रेस देशलाई चाहिएको भन्दै अब विकास मात्र नभएर गुणस्तरीय विकास हुनुपर्ने जिकिर। मध्यपहाड़ी लोकमार्ग निर्माणमा सरकारले व्यवस्था गरेको एमालेका उपाध्यक्ष सुरेन्द्र प्रसाद पाण्डेको आरोप। मध्यपहाड़बाट भइरहेको बसाई सराई ठूलो चुनौती रहेकाले सो रोक्नका लागि यहाँकै विकासमा केन्द्रित हुने भौगोलिक अवस्था अनुसारकै विकास मोडल अपनाउनु पर्ने तर्क। मध्य प्रदेशका प्रदेशसभा सदस्य अभिराम शर्मा लगायतमाथि महोत्तरी जिल्ला अदालतले गरेको जन्मकैदको फैसलाप्रति जनमत पार्टीले जनायो आपत्ति। मधेस तथा किसान आन्दोलन लगायत अधिकार प्राप्ति आन्दोलनमा लगाइएका सबै झुटा मुद्दाहरू अविलम्ब फिर्ता गर्न जनमतको माग। उपत्यकाको फोहोर व्यवस्थापनमा काम गरिरहेको नेप वेस्ट संस्था नभए फोहोरको समस्या समाधान नै नहुने हो भन्ने कुरा गलत रहेको काठमाडौँ महानगरको भनाई। फोहोर व्यवस्थापन गर्न महानगर सक्षम भएकाले बन्चरे डाँडामा फोहोरबाट समस्या नहुने गरी क्लस्टरहरू निर्माण गरिसकेको महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरको दावी। ठगी आरोपमा अदालतबाट पक्राउ पुर्जी जारी भएका कोमल राज उपाध्यायलाई इन्टरपोलको सहयोगमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले युएईबाट पक्राउ गरी नेपाल ल्यायो। उपाध्यायमाथि 84 जनालाई भारतमा लगेर अलपत्र पारेको, 1,55,00,000 बढी ठगी गरेको आरोप। चितवनको भरतपुर महानगरपालिकाले पर्यटन प्रवर्धनका लागि सन् 2024 भ्रमण वर्षका रूपमा घोषणा गरी मनाउने, स्थानीय प्रदेश र संघीय सरकारको सहकार्यमा गरिने भ्रमण वर्ष कार्यक्रममा 6 करोड़ रूपियाँ बढी खर्च हुने पर्यटन विज्ञको भनाई। हाल मुलुकभरका बालगृहमा 11,200 जना बालबालिका संरक्षित रहेको राष्ट्रिय बाल अधिकार परिषदको तथ्याङ्क। आर्थिक वर्ष 2079-80 सम्बन्धित स्थानीय तहसँगको समन्वय र सहकार्यमा 12 जिल्लाका एकसाथ 24 बालगृहको अनुगमन गरिएको परिषदको जानकारी। 1.5 महिना अघि भारतबाट बाहुण्डागी सीमा नाका हुँदै नेपाल प्रवेश गरेका 36 जंगली हात्तीका कारण झापा, मोरङ र सुनसरी जिल्लाका बासिन्दा त्रसित। कानेपोखरी जंगल आसपासका बस्ती र खेतमा मकै लगायत खाद्यान्न प्रशस्त पाइने भएकाले हात्ती भारततिर नफर्किएको डिभिजन वन कार्यालय मोरङका प्रमुख विष्णुलाल घिमिरेको भनाई। अमेरिकाबाट ल्याइएको 55 किलो गाँजा त्रिभुवन विमानस्थलबाट बरामद। शुक्रबार राति अमेरिकाबाट 108 कार्टुनमा प्याक गरी नेपाल ल्याइएको उक्त गाँजा भन्सार जाँच हुनु अघि नै बरामद गरिएको विमानस्थल भन्सार कार्यालयको जानकारी। थप अनुसन्धान जारी। संकटा क्लबका अध्यक्ष तथा इन्फा पूर्व महासचिव इन्द्रमान तुलाधर फेरि इन्फामा फर्किए। आवश्यकता अनुसार सल्लाह गरेर तुलाधरलाई जिम्मेवारी दिइने इन्फाका महासचिव किरण राईको भनाई। कन्ट्रेनल फन्डिङलाई नहटाइकन नेपाली फुटबलमा केही गर्न नसकिने तुलाधरको तर्क। र युक्रेनका लागि हंगेरीले रोकेको 50 अर्ब युरो सहायताको अवरोध हटाउने युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेयर लेयनको प्रतिबद्धता। आउँदो शिखर सम्मेलनमा सहायता प्याकेजको अवरोध हटाउने उपायहरूको खोजी गर्ने जिकिर। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिन अहिले सक्यो। हामी भोलि पनि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।